मैं हिजो मात्र रूपंदेही में गए थे हमें मोतीपुर औद्योगिक क्षेत्र को शिलान्यास करने काम अगड़ी बढ़ाने हमी भित्रक प्रवृत्ति ने ढुंगा बुढ़ा करना लगा ध्वंस चाहने निर्माण नचाहने विनाश चाहने विकास नचाहने प्रवृत्ति भी हमी भित्रै छ त्यो भएर त्यसलाई ठीक ढंग ने पहचान करने रो प्रवृत्ति का विरुद्ध हमी संघर्ष करने कुरो नै हुन्छ। हिजो को आवश्यकता में हमी सड़क में जान जरूरी थियो आज सड़क आवश्यकता हो कि होइन तपाई आफ्नो जिम्मेवारीबाट पन्छेर सड़क में गएको पनि उदाहरणहरू ए आयल निगम भित्र पनि छ नेपाल सरकार का कर्मचारीहरू पनि गएका छन् सरकार का विरुद्ध त्यो कति ठीक हो त्यो आत्मा अनुशासन हो कि होइन त्यसले भोलि कस्तो नजिर बसाल्छ यो कुरोलाई पनि संबंधित पक्षले राम्रैसँग आत्मसमीक्षा गर्न जरूरी छ। त हो हामी कुनै न कुनै विचारसँग जोडिएका हुन्छौं तर 10-5 त तपाईं यहाँ जोडिनु भएको छ तपाईंको दायित्व र कर्तव्य यो संस्थालाई कसरी बलियो बनाउने कसरी सुधार्ने यहाँका कमी कमजोरीहरूलाई कसरी सच्याउने र नीति निर्माणमा तपाईंहरूले मन्त्रालयलाई कसरी सपोर्ट गर्ने ज्ञान तपाईंहरूसँग छ यो पेट्रोलियम पदार्थ त हामीले कस्तो कानून बनाउने पेट्रोलियम सम्बन्धी हामीले नीति कस्तो बनाउने योजना कस्तो बनाउने यो त तपाईहरूले दिने कुरा हो त्यसमा टेकेर मन्त्रालयले परिमार्जित गरेर ल्याइदिने हो। जब हामी त्यो छोडेर आफ्नो काम कर्तव्य छोडेर सडकमा जान्छौं भने त्यसले देशलाई कता लैजान्छ कस्तो नजिर बसाल्छ भोलि यहाँबाट निस्केपछि तपाई नागरिकै हो म यहाँबाट यो मञ्चबाट निस्केपछि यो जिम्मेवारीबाट भोलि पन्छेपछि म एउटा नागरिकको हैसियतले भोलि मैले आफ्ना आवश्यकताहरू तपाईहरुको बीचमा ल्याउँछु। Thank you.